गरिमा विकास बैंक सहरमा खुलेर गाउँमा विस्तारित भएको बैंक होइन। यो ग्रामीण क्षेत्रमा स्थापना भएर र ग्रामीण प्रकृतिकै ठाउँहरूमा स्थापना भएका अन्य विकास बैंकहरूलाई गाभ्दै सहरी क्षेत्रमा प्रवेश गरेको हो। हाम्रो जहाँ जहाँ पहुँच छ त्यहाँका स्थानीय निकायहरू र त्यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घहरूसँग मिलेर हामीले उद्यमशीलताको लागि काम पनि गरिरहेका छौँ। गरिमा विकास बैंकमा 8 लाखभन्दा बढी सेवाग्राहीहरू आबद्ध हुनुहुन्छ र हामीले चाहिँ यो मिडल क्लास लाई बढी फोकस गरेर चाहिँ काम गरेका छौँ र सेवाग्राहीहरूलाई अब्बल किसिमको सेवा प्रवाह गर्नु गरिमा विकास बैंकको र मेरो पनि अर्जुन दृष्टि हो। फर्स्ट हुने सेकेन्ड हुने भन्ने लाइनमा हाम्रो चाहिँ त्यति ठुलो फोकस छैन। हामी वान अफ द बेस्ट फाइनेन्सियल इन्स्टिट्युटको रूपमा समाजमा रेटिङ हुने गरी काम गर्नुपर्छ। कमर्सियल बैंक बन्छौँ वा बन्दैनौँ, राष्ट्रिय व्यवस्थाबाट त्यो सम्भावना रहन्छ वा रहन्न भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। यदि विकास बैंक कमर्सियल बैंकको रूपमा रूपान्तरण हुने स्थिति भएको खण्डमा हामी त्यसको लागि आफूलाई तयार बनाउने गरी काम गर्छौँ र गरिरहेका छौँ। आजको दिनमा विकास बैंकहरूमा गरिमा विकास बैंकको बेस रेट सबभन्दा तल छ। त्यसकारण कर्जा सुविधा उपभोग गर्न चाहने सेवाग्राही महानुभावहरूको लागि पनि विकास बैंकहरूमा गरिमा विकास बैंकको कर्जा सबैभन्दा सस्तो हुन्छ। 40% भन्दा बढी विश्वको जनसङ्ख्या यो सार्क र चाइनामा चाहिँ बसोबास गर्नुहुन्छ। हामीले उत्पादन गरेर बिक्री गर्ने यत्रो 40% विश्वको 40% पपुलेसन बसेको ठाउँमा हामीले बेच्ने चिज के उत्पादन गर्ने के बेच्ने भन्ने कुरामा नेपाली व्यवसायीहरूमा चाहिँ ध्यान आकृष्ट हुन जरुरी छ। नेपाली समाजमा कर्पोरेट कल्चर निर्माण गरेर सामूहिक रूपमा काम गर्ने प्रवृत्तिको विकास जनस्तरमा पनि हामीले गर्नुपर्छ। यदि कर्जा उपभोग गरेको ऋणीले कर्जा चुक्ता नगरेको खण्डमा निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न बैंक वित्तीय संस्थाहरू सक्षम नहुन सक्छन्। त्यस्तो अवस्थामा एउटा ठुलो अराजकताको स्थिति देशमा निर्माण हुन्छ। त्यस्तो अराजकताको समस्याको समाधान गर्न इभन सरकारले पनि असफल हुन सक्ने सम्भावना रहन्छ। सर, विकास बैंकहरूमा अब्बल गरिमा विकास बैंक चाहिँ 17औं वर्ष पुरा गरेर 18औं वर्षमा प्रवेश गर्दाखेरि यहाँ पनि लामो समयदेखि यो बैंकमा चाहिँ एउटा नेतृत्वदायी भूमिकामा र अहिले प्रमुख कार्यकारी अधिकृतकै रूपमा चाहिँ नेतृत्व निभाइराख्नु भएको छ। यो यात्रालाई कसरी हेरिराख्नु भएको छ? सबभन्दा पहिला गरिमा विकास बैंकको 17औं वर्ष पुरा गरेर 18औं वर्षमा प्रवेश गर्दाको सन्दर्भमा विगतको 17 वर्षको सीमावलोकन गर्दा गरिमा विकास बैंक 2064 सालमा स्याङ्जाको वालिङमा स्थापना भएर सञ्चालन गरेको विकास बैंक हो। त्यति बेला गरिमा विकास बैंक 3वटा जिल्लामा चाहिँ कार्यक्षेत्र बनाइएको थियो, स्याङ्जा, पाल्पा र कास्की। त्यसपछि 2068 सालमा गरिमा विकास बैंकले 1-3 जिल्ला स्तर कार्यक्षेत्रबाट 4-10 जिल्लाको चाहिँ 10 जिल्लाको कार्यक्षेत्रको चाहिँ स्वीकृति प्राप्त गरेको थियो र हामीले 2072 सालमा म्याग्दीको बेनीमा रहेको निलगिरी विकास बैंकलाई गाभेपछि गरिमा विकास बैंक राष्ट्रिय स्तरको विकास बैंकमा स्तरोन्नति भएको हो। त्यस्तै गरी हामीले 2073 सालमा चितवनको नारायणगढमा रहेको शुभेच्छा विकास बैंकलाई गरिमा विकास बैंकमा गाभेपछि विकास बैंक पोखराबाट काठमाडौँमा केन्द्रीय कार्य स्थानान्तरण गऱ्यौँ र त्यस्तै गरी भर्खरै करिब 2.5 वर्ष 3 वर्ष अगाडि चाहिँ हामीले सर्लाही जिल्लाको सहारा विकास बैंकलाई गरिमा विकास बैंकमा गाभेर गरिमा विकास बैंकलाई संस्थापनाको सुरुवातदेखि हामीले हिमालदेखि तराईसम्म र गाउँदेखि सहरसम्म भन्ने नाराका साथ हामीले चाहिँ वित्तीय सेवा प्रारम्भ गरेका थियौँ। किनकि गरिमा विकास बैंक सहरमा खुलेर गाउँमा विस्तारित भएको बैंक होइन। यो ग्रामीण क्षेत्रमा स्थापना भएर र ग्रामीण प्रकृतिकै ठाउँहरूमा स्थापना भएका अन्य विकास बैंकहरूलाई गाभ्दै सहरी क्षेत्रमा प्रवेश गरेको हो र यही सिलसिलामा अहिलेसम्म आइपुग्दा गरिमा विकास बैंकसँग करिब 8 लाखभन्दा बढी सेवाग्राहीहरू संलग्न हुनुहुन्छ र यहाँबाट वित्तीय सेवा लिइरहनु भएको छ। त्यस्तै गरी गरिमा विकास बैंक लिमिटेडको आजको दिनमा देशभर 37वटा जिल्लाहरूमा 123वटा शाखा कार्यालय र एउटा एक्सटेन्सन काउन्टर सहित हामीले सेवा प्रवाह गरेका छौँ। देशका सम्पूर्ण महानगरपालिकाहरू
सबै उपमहानगरपालिकाहरू र धेरै ठाउँहरूमा ग्रामीण क्षेत्रमा हाम्रा शाखा कार्यालयहरू विस्तारित भएका छन् र यी शाखा कार्यालयहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विकास बैङ्कको केन्द्रीय कार्यालयमा एउटा बलियो संरचना छँदैछ। त्यसबाहेक हामीले देशभरि 10वटा स्थानहरूमा क्षेत्रीय कार्यालयको रूपमा कार्यालयहरू स्थापना गरेर ती 10वटा क्षेत्रीय कार्यालय मार्फत व्यावसायिक र प्रशासनिक गतिविधिहरूलाई थप मजबुत र बलियो बनाउँदै अगाडि बढिरहेका छौँ। अब भावी दिनमा चाहिँ हामी कुन हिसाबले जानुपर्छ, अगाडि सेवा प्रवाहलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने किसिमले चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ अहिले? सामान्यतया नेपालमा वाणिज्य ब्याङ्कहरू र विकास ब्याङ्कहरूको सेवा प्रवाह गर्ने क्षेत्र करिब उस्तै नै छ। त्यसमा त्यति धेरै भिन्नता सेग्रिगेसन गरेको ठाउँ चाहिँ देखिँदैन। यद्यपि विकास ब्याङ्कहरूका एलसी खोल्ने र कतिपय संस्थाहरूले ब्याङ्क ग्यारेन्टीलाई स्वीकार गर्ने जस्ता कुराहरूमा चाहिँ हामी त्यो पाएको अवस्था छैन। त्यो बाहेक हामी चाहिँ विकास ब्याङ्कहरूले कमर्सियल ब्याङ्कले जुन सेवाहरू प्रवाह गर्नुभएको छ ती सेवाहरू विकास ब्याङ्कहरूले पनि प्रवाह गरिरहेका छन्। र अर्कोतिर आजभन्दा करिब 5-7 वर्ष अगाडिका चाहिँ कमर्सियल ब्याङ्कहरूको स्थितिमा अहिलेका विकास ब्याङ्कहरू त्यो स्तरको चाहिँ सक्षमता र त्यो लेभलको चाहिँ सबलताको स्थितिमा विकास ब्याङ्कहरू पुगेका छन्। त्यसकारण नेपालमा बैङ्किङ व्यवसायका सन्दर्भमा कमर्सियल ब्याङ्कहरू जसरी काम गरिरहेका छन् विकास ब्याङ्कहरूले पनि त्यही क्षमता र त्यही सबलताका साथ काम गरिरहेको भन्ने लाग्छ। अझ त्यसमाथि हेर्ने हो भने जति बेला देशमा चाहिँ तत्कालीन राजनीतिक अप्ठ्यारोका बीच ब्याङ्कहरू चाहिँ सहरी क्षेत्रमा केन्द्रीकृत थिए, त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्कहरू 1 जिल्ला 1-3 जिल्ला र 10 जिल्ला राष्ट्रिय स्तर गरी 4वटा क्याटेगोरीमा विकास ब्याङ्कहरू स्थापना गरेर सञ्चालन गर्न सक्ने व्यवस्था थियो, कानुनी व्यवस्था। त्यही बेलामा चाहिँ नेपालमा यति धेरै विकास ब्याङ्कहरू खुले कि कुनै बेला विकास ब्याङ्कको सङ्ख्या करिब 79 सम्मको चाहिँ विकास ब्याङ्कको सङ्ख्या पुगेको थियो। अहिले मर्ज हुँदै यो चाहिँ 17वटाको सङ्ख्यामा झरेको छ। र त्यो कठिन समयमा चाहिँ विकास ब्याङ्कहरूले ग्रामीण क्षेत्रमा स्थानीय स्तरमा अथवा दूरदराजका ठाउँहरूमा बसेर कठिन अवस्थामा पनि जनतालाई चाहिँ वित्तीय सेवा प्रवाह गरिरहेको अवस्था थियो भने अहिले त धेरै सहज स्थितिमा आइपुगेको छ। देशमा व्यावसायिक रूपमा कतिपय वातावरण निर्माण हुने कुरा अझ बाँकी छन्। जस्तो राजनीतिक रूपमा चाहिँ हामी पोलिटिकल सिस्टमका हिसाबले स्थिर भए पनि सरकारको नीतिहरू र सरकारका संयन्त्रहरू अझ स्थिर रूपमा चाहिँ सञ्चालन नभएका कारणबाट चाहिँ व्यवसायीहरू अझै पनि उत्साह र उमङ्ग भएको देखिँदैन। यही आर्थिक वर्षको कुरा गऱ्यो भने पनि मोनिटरी पोलिसी आउँदाको बखत जुन किसिमको सहजता बजारमा देखिन्थ्यो आजसम्म आइपुग्दाखेरि फेरि त्यो सहजता चाहिँ त्यति बेलाको जस्तै उत्साह र उमङ्ग बजारमा देखिँदैन। यद्यपि हामीले चाहिँ समाजमा वित्तीय साक्षरताको माध्यमबाट उद्यमशीलता विकास गर्नको निम्ति स्थानीय निकायहरूसँग र स्थानीय क्षेत्रमा उद्योग वाणिज्य सङ्घहरू, स्थानीय व्यापार समितिहरू जस्ता विभिन्न निकायहरूसँग चाहिँ एकाकार भएर उहाँहरूसँग मिलेर हामीले उद्यमशीलता विकाससँग सम्बन्धित गतिविधिहरू सञ्चालन गर्ने र भइरहेका व्यवसायहरूलाई पनि उनीहरूलाई चाहिँ एउटा स्थिर किसिमको व्यवसाय गर्नको लागि वातावरण निर्माण गर्न प्रयत्न गर्ने काम हामीले गर्नुपर्छ भन्ने लाग्छ र हामी धेरै ठाउँमा यस किसिमका कार्यक्रमहरू पनि गरिराखेका छौँ। अर्को कुरा नेपालको सन्दर्भमा भन्दा हामी यहाँ चाहिँ धेरै कुरा वातावरण छैन, पोलिटिकल वातावरण छैन, व्यावसायिक वातावरण छैन भन्ने भाष्यले हामीलाई चाहिँ गाँजेको छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने करिब 9% विश्वको 9% भूभागमा सार्क र चाइना समेतको चाहिँ जनसङ्ख्यालाई जोड्ने हो भने 40% भन्दा बढी विश्वको जनसङ्ख्या यो सार्क र चाइनामा चाहिँ बसोबास गर्नुहुन्छ। भने यत्रो ठुलो विश्वको 40% भन्दा बढी पपुलेसन जम्मा 9% चाहिँ हाम्रो भूभागमा बसेको छ, जसको बिचमा नेपाल वातावरणीय दृष्टिकोणबाट पर्यावरणीय दृष्टिकोणबाट अत्यन्त उच्च स्तरको चाहिँ वातावरणीय स्थितिमा नेपाल पर्दछ। र यहाँ त हामीले चाहिँ व्यावसायिक रूपमा हामीले उत्पादन गरेर बिक्री गर्ने यत्रो 40% विश्वको 40% पपुलेसन बसेको ठाउँमा हामीले बेच्ने चिज के उत्पादन गर्ने के बेच्ने भन्ने कुरामा
नेपाली व्यवसायीहरूमा चाहिँ ध्यान आकृष्ट हुन जरुरी छ। सरकार, स्थानीय निकायहरू र उद्योग व्यवसायमा लागेका सम्पूर्ण उद्योग व्यवसायीहरूले पनि हामी चाहिँ कृषि क्षेत्रमा यति धेरै हामीले आयात गरेका छौँ। फलफुलको आयात त्यस्तै छ, कृषि क्षेत्रको आयात त्यस्तै छ, माछामासुको आयात त्यस्तै छ, खाद्यान्नका अलमोस्ट धेरै चिजहरू आयात छन्। हाम्रो लत्तकबाट सबै आयातित स्थितिमा छ भने हामीले इम्पोर्टलाई सब्स्टिट्युट गर्नको लागि नेपाल सरकार, स्थानीय निकायहरू, सरकारका विभिन्न तह भनौँ न, केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकायहरू लगायतका व्यवसायका लागि वातावरण निर्माण गर्ने सबै संस्थाहरू र सिङ्गो नागरिक समाज, सञ्चार क्षेत्र यी सबै लाग्ने हो भने हामीले यहाँ धेरै कुरो गर्न सकिन्छ, व्यवसायका धेरै सम्भावनाहरू छन् भन्ने सन्देश निर्माण गर्न जरुरी छ। हामी यदि समग्रमा देशभित्र व्यावसायिक वातावरण निर्माण भयो भने गरिमा विकास ब्याङ्क त समग्र ब्याङ्किङ प्रणालीमा विकास ब्याङ्कहरूको हिस्सा करिब 10% छ र विकास ब्याङ्कहरूमा गरिमा विकास ब्याङ्कको हिस्सा करिब 10-12% मात्रै छ। यस अर्थमा गरिमा विकास ब्याङ्कको हिस्सा त समग्र ब्याङ्किङ प्रणालीमा करिब 1% को हाराहारीमा मात्रै हाम्रो हिस्सा छ। त्यसकारण जब समग्रमा चाहिँ व्यावसायिक वातावरण बनेर ब्याङ्किङ प्रणाली र व्यावसायिक प्रणालीको 79% चाहिँ एकदम ठिकठाक छ भन्दा गरिमा विकास ब्याङ्कको 1% त्यसै ठिकठाक हुन्छ। त्यसकारण यसमा हामी चाहिँ एकाकार भएर काम गर्ने हाम्रो योजना र हाम्रो चाहिँ लक्ष्य छ। त्यही अनुसार हामीले काम गरिरहेका पनि छौँ। हाम्रो जहाँ जहाँ पहुँच छ त्यहाँका स्थानीय निकायहरू र त्यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घहरूसँग मिलेर हामीले उद्यमशीलताको लागि काम पनि गरिरहेका छौँ। नेपाल सरकार र नियमनकारी निकाय भनौँ राष्ट्र ब्याङ्कले पनि पोलिसीगत रूपमा चाहिँ के सहयोग गरिदिएको खण्डमा अझ राम्रो गरी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ? मेरो विचारमा हामीले सरकारले ल्याउने वित्तीय नीति भन्दा नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिले धेरै सहज बनाउँछ भन्ने बुझाइ चाहिँ व्यवसायका धेरै सेक्टरहरूको पाइन्छ। तर मेरो विचारमा सरकारले चाहिँ धेरै कामहरू सरकारी क्षेत्रबाट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै कृषि क्षेत्रमा हाम्रो चाहिँ फलफुल, तरकारी, चामल, दाल, तेलहन जस्ता चिजहरूको चाहिँ आयातलाई हेर्ने हो भने यो सब्स्टिट्युट गर्न सक्दा अरबौँको इम्पोर्ट सब्स्टिट्युट हुन्छ। त्यसले नेपालभित्र आन्तरिक रोजगारीको सिर्जना गर्छ। कम्तीमा देशभित्रै उत्पादन भएको चिज देशभित्रका चाहिँ जनताले खान पाउने र खाने स्थितिको निर्माण हुन्छ। यसका निम्ति अन्य ठाउँहरूमा कृषिलाई जुन किसिमको महत्त्व दिएको छ, जुन किसिमका अनुदानका व्यवस्थाहरू छन्, प्राविधिक सहयोगका कुराहरू छन्, समयमा मल तथा सिँचाइको व्यवस्थाहरू छ, यी चिजहरूलाई ध्यानमा राख्ने हो भने हामीले एकातिर हामीसँग चाहिँ रोजगारी छैन भनेर चाहिँ देशमा ठुलो हिस्सा अझ खासमा युवाहरू चाहिँ विदेशिएको अवस्था छ भने अर्कोतिर हामीसँग चाहिँ बाँझा रहेका खेतबारीहरूमा चाहिँ काम गर्ने जनशक्तिको अभावले गर्दा हामीले कृषि क्षेत्रमा इम्पोर्ट गरेर हाम्रो दैनिक गुजारा चलाएका छौँ। त्यसैले यो किसिमको चाहिँ असन्तुलनको चाहिँ समाधान यो मोनिटरी पोलिसीले भन्दा पनि वित्तीय अर्थात् फिनान्सियल पोलिसीले चाहिँ गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने लाग्छ। यसको लागि चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारहरूले एउटा सस्टेनेबल किसिमको चाहिँ योजना बनाउनुपर्छ, दीर्घकालीन किसिमको योजना बनाउनुपर्छ र मानिसहरूलाई यहीँ काम गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। मैले धेरै पटक धेरै ठाउँमा भनेको छु कि हामीले चाहिँ उत्पादनसँग सम्बन्धित कुराको चाहिँ इम्पोर्ट सब्स्टिट्युट गर्ने मात्रै कुरा हामीले गरिराखेका छौँ। तर नेपाली समाजमा हामी चाहिँ यहाँबाट गएको 3 वर्षमा करिब 20-22 लाख मान्छे चाहिँ युवाहरू विदेशी भन्ने रेकर्ड पाइन्छ भने नेपालमा आएर भारतीय बङ्गालीहरूले चाहिँ काम गरेको कन्स्ट्रक्सन क्षेत्रको रङरोल लगाउने, बिजुलीको काम गर्ने, यस्तै साधारण कुरा गऱ्यो भने हेर्दा साधारण लाग्छ तर आर्थिक रूपमा ठुलो काम भएका चाहिँ कपाल काट्नेदेखि लिएर यहाँको चाहिँ विभिन्न किसिमका फोहोर मैला उठाउने लगायतका कुराहरू गर्ने यति ठुलो जनसङ्ख्या बाहिरका मानिसहरू आएर चाहिँ यहाँ काम गरेका छन्। त्यसैले त्यो काम चाहिँ नेपालीहरूले नेपालमै बसेर यी खाले काम गर्न सकिन्छ र काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्ने हो भने हामीले चाहिँ बाहिर पठाउने पैसा यहीँ बस्छ, यहीँ उत्पादन हुन्छ, हाम्रै पाखा पखेर मलिला हुन्छन् भन्नेतिर र हामी चाहिँ नेपाली समाजमा कर्पोरेट कल्चर निर्माण गरेर सामूहिक रूपमा काम गर्ने प्रवृत्तिको विकास
जनस्तरमा पनि हामीले गर्नुपर्छ। किनभने व्यक्तिगत रूपमा व्यवसाय गर्ने र कम्पनी कन्सेप्टमा सामुदायिक रूपमा गर्ने व्यवसायको चाहिँ लङ टर्म एउटा सस्टेनेबल भएर जान्छ। व्यक्तिगत गरेको व्यवसाय एकजना व्यक्तिको चाहिँ असक्षमता वा एकजना व्यक्तिले चाहिँ त्यो कामलाई छोडेको खण्डमा त्यो काम असफल हुन्छ, परियोजनै असफल भएका पाइन्छन्। जब त्यही कुरो चाहिँ हामीले सामुदायिक रूपमा वा कम्पनीको रूपमा चाहिँ काम गऱ्यौँ भने एकजना व्यक्ति असफल भए पनि त्यसलाई सञ्चालन चाहिँ विधिले गर्छ, अर्को चाहिँ लगानीकर्ता अर्को व्यवसाय त्यसमा चाहिँ सिर्जना हुन्छ र निरन्तर रूपमा अगाडि बढ्छ। यस्तो प्रक्रिया यस्तो वातावरण निर्माण गर्ने काम चाहिँ मेरो विचारमा सरकारका विभिन्न तहका सरकारहरू र जनस्तरमा जनमानसले पनि यो कुरालाई चाहिँ बुझेको खण्डमा यदि यही काम गरियो भने त्यो पुस्ता गर्न सक्ने काम हुन्छ भने बाहिर गएर गरेको काम त एउटा व्यक्तिले गर्यो भने त्यो उसको चाहिँ छोरा नातिसम्म चाहिँ पुस्ता जाने खाले काम हुँदैन। त्यसैले यस्तो वातावरण निर्माण गर्नको लागि मोनिटरी पोलिसी भन्दा फिनान्सियल पोलिसी र फिनान्सियल पोलिसी भन्दा पनि अझ ठुलो कुरा नागरिक समाजले समेत यो कुरालाई महसुस गर्न जरुरी छ भन्ने लाग्दछ। र यो बेलामा बैंक तथा वित्तीय संस्थामाथि एक किसिमले प्रहार पनि भइरहेको छ। अर्को बैंक तथा वित्तीय संस्थामा खराब कर्जा लगायतका चुनौतीहरू पनि उत्तिकै हुन्छन् नि। यो कुराहरूलाई चाहिँ कसरी चुनौती सामना गरेर अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू? तपाईँले एकदम समसामयिक प्रश्न राख्नुभयो। ब्याङ्किङ क्षेत्रमा करिब आजभन्दा 5-6 महिना पहिले जुन किसिमको समस्या थियो त्यो समस्या करिब घट्दै गएको पाइन्छ। सामाजिक रूपमा एक किसिमको चाहिँ दबाब ब्याङ्कमाथि नभएको होइन। कतिपय ठाउँमा स्थानीय निकायका जिम्मेवार पदाधिकारीहरूले विकास ब्याङ्कले लिलाम गर्दा कर्जा नउठेका कारण धितो लिलाम गर्दा वा ब्याङ्कले सकार गर्दा आवश्यक सिफारिस दिन चाहिँ ढिलाइ गर्ने वा नदिनेसम्मका चाहिँ समस्याहरू पनि हामीले चाहिँ महसुस गरेका छौँ। त्यसलाई पनि हामीले फेस गरेका छौँ। यद्यपि यो सबै कुरा हुँदाहुँदै पनि बिस्तारै यसमा चाहिँ समाधान आएको छ। जनस्तरमा पैसा तिर्नुपर्छ भन्ने कुराको चाहिँ भावना विकास भएको छ र सम्पूर्ण जहाँ यी कुराको समस्या चाहिँ देखिएका छन्। मेरो विचारमा यदि कर्जा उपभोग गरेको ऋणीले कर्जा चुक्ता नगरेको खण्डमा निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न बैंक वित्तीय संस्थाहरू सक्षम नहुन सक्छन्। त्यस्तो अवस्थामा एउटा ठुलो अराजकताको स्थिति देशमा निर्माण हुन्छ। त्यस्तो अराजकताको समस्याको समाधान गर्न इभन सरकारले पनि असफल हुन सक्ने सम्भावना रहन्छ। त्यसकारण सम्पूर्ण क्षेत्र सम्पूर्ण निकायहरूले देशभित्र निर्माण भएका जति पनि व्यवस्थाहरू छन् त्यो व्यवस्थालाई व्यवस्थित गर्ने काम गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। र हामीले हाम्रो सन्दर्भमा त्यस किसिमका समस्याहरू हामीले त्यति धेरै मात्रामा चाहिँ फेस गरेका छैनन्। हामीसँग चाहिँ विद्रोही गर्ने कर्जा चुक्ता गर्दैनन् भन्ने त्यस्तो परिस्थिति छैन। मान्छे व्यवसायमा आकारमा परिवर्तन हुँदा नेपालमा ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू बाहिरिँदाखेरि यो के अरे वैदेशिक रोजगारीमा गएका कारणबाट देशभित्रको कन्जम्सन उपभोग गर्ने प्रवृत्तिमै परिवर्तन आएको छ। त्यो कारणबाट चाहिँ व्यापार व्यवसायहरू खस्कनु, आर्थिक गतिविधिहरू घट्नु, युक्रेन र रसियाको चाहिँ युद्धका कारण पनि एउटा सप्लाई चेनमा आएको चाहिँ समस्याहरू, कतिपय एसियन कन्ट्रिजहरूमा पनि एउटा युद्धरत स्थितिहरू हुनु, यी चिजहरू र कोभिडबाट आएको चाहिँ जुन आर्थिक क्षेत्रमा ठुलो नकारात्मक प्रभाव थियो त्यो प्रभावको परिणाम अहिले पछिल्लो वर्षहरूमा बल्ल त्यसको चाहिँ देखिँदै गएको स्थितिले गर्दा पनि हामीले यो समस्या देखेको हो। बिस्तारै यसमा समस्याको समाधान हुँदै जाने सङ्केतहरू पनि छन् र नभइकन सुख पनि छैन। किनभने हामीसँग जुन स्थितिमा हामी आज आइपुगेका छौँ योभन्दा पछाडि हामीले चाहिँ आर्थिक गतिविधि गर्नै पर्छ, मानिसहरू उत्पादनशील क्षेत्रमा लाग्नै पर्छ। त्यो नहुँदासम्म चाहे त्यो व्यक्तिको जीवनमा होस्, चाहे परिवारको सन्दर्भमा होस्, चाहे संस्थागत सम्बन्धमा होस्, उत्पादनशील क्षेत्रमा लाग्ने र एक्सपोर्ट गर्ने एउटा व्यक्तिको जीवनमा हेर्ने हो भने उसले चाहिँ आम्दानीभन्दा खर्च बढी गर्यो भने त उसको आर्थिक गतिविधि बिग्रन्छ नि। त्यस्तै परिवारमा पनि र समाजमा पनि आम्दानीभन्दा खर्च बढी भयो भने त्यो समाज त्यो परिवार सम्पन्न हुन सक्दैन, विपन्न हुँदै जान्छ। राज्यले पनि आफूले चाहिँ उत्पादनभन्दा बढी उपभोग गर्ने जस्तो वातावरण बन्यो भने राज्य पनि कमजोर हुन्छ। त्यसकारण हामीले चाहिँ साउथ एसियन कन्ट्रिज र त्यसमा चाहिँ चीन समेतलाई हेऱ्यो भने यत्रो ठुलो पपुलेसन भएका ठाउँमा
हामीले चाहिँ हाम्रो मुलुकमा उत्पादन गरेर बिक्री गर्ने चिजहरू के हुन् भन्ने कुराको आयाम हामीले खोज्नुपर्छ र हामीले चाहिँ वैदेशिक मुद्रा कमाउनको लागि हामीसँग आजको दिनमा हेऱ्यो भने सबैभन्दा ठुलो मात्रामा रेमिटेन्स र पर्यटन देखिन्छ। अब रेमिटेन्सको हिसाबले त रेमिटेन्स चाहिँ एउटा पर्याप्त मात्रामा आएको छ, तर त्यो रेमिटेन्स चाहिँ युवाहरूको चाहिँ पसिना बेचेर आएको जुन पैसा हो त्यसको चाहिँ स्थायी रूपमा यही देशभित्रको चाहिँ उत्पादन गर्न सक्यो भने त्यो रेमिटेन्सबाट आएको आम्दानीभन्दा यहाँ बसेर उत्पादनशील क्षेत्रमा काम गरेर हामीले विदेशमा चाहिँ यदि वस्तु र सेवाहरू बिक्री गऱ्यौँ भने त्यसबाट आउने पैसा चाहिँ रेमिटेन्सबाट आएको पैसाभन्दा धेरै हुने स्थिति निर्माण गरेर जानुपर्छ। यसले गर्दा दीर्घकालीन रूपमा चाहिँ राज्य, समाज र परिवार सबै व्यवस्थित हुन्छ भन्ने लाग्छ। अब जहाँसम्म चाहिँ अब आउने दिनमा चाहिँ के होला भन्ने विषयमा हामीसँग जति कुराहरू हामीले चाहिँ यो बिग्रियो त्यो बिग्रियो भनेका छौँ, अबको दिन चाहिँ अब यो पनि सप्रियो त्यो पनि सप्रियो भन्ने स्थितिमा जान सकिन्छ भन्ने भरोसा हामीलाई चाहिँ छ। किनभने ती विदेश गएका मान्छेहरू पनि फर्किने स्थितिमा चाहिँ हुन सक्छन्। देशभित्र पनि केही न केही आर्थिक गतिविधिहरू होला, सरकारी क्षेत्रबाट पनि केही न केही नयाँ कुराहरू आउला। मोनिटरी पोलिसी आउने बित्तिकै मान्छेमा एक किसिमको उत्साह थियो, फेरि मोनिटरी पोलिसीमा चाहिँ यो पहिलो के अरे यो पटक यसमा चाहिँ रिभ्यू पनि हुँदै जान्छ, त्यसबाट पनि परिवर्तन होला र सरकारी निकायबाट पनि परिवर्तन होलान् भन्ने लाग्छ र यसबाट हामी अगाडि बढ्न सक्छौँ। अहिले तत्कालको स्थिति हेऱ्यो भने व्यावसायिक अथवा उपभोग प्रणाली यसमा आएका परिवर्तनले मानिसहरूमा आर्थिक रूपमा एक किसिमको दबाब त छ, तर विकास ब्याङ्ककै हकमा हेऱ्यो भने कर्जा असुलीको सन्दर्भमा विकास ब्याङ्कका अधिकांश लगानीहरू चाहिँ धितोमा आधारित भएको हुँदा समय अघि पछि हुनसक्छ, कसैका चाहिँ 1-2% चाहिँ एनपिएलको लेभल तलमाथि पनि होला, तर कालान्तरमा चाहिँ गरिबा विकास ब्याङ्ककै सन्दर्भमा हेऱ्यो भने हामी चाहिँ त्यति धेरै अप्ठ्यारोमा चाहिँ छैनौँ, यो समाधानको स्थितिमा छ र हामी त्यही अनुरूप अगाडि बढेका छौँ। र लामो समयको ब्याङ्किङ करियर सँगै अहिले यहाँ चाहिँ यति अब्बल ब्याङ्कको चाहिँ कमान्डरको रूपमा अगाडि बढिराख्नु भएको छ। एउटा सिइओको रूपमा यहाँले चाहिँ देखेको अर्जुन दृष्टि के हो कि म अब यो चाहिँ जिम्मेवारी वहन गर्दै गर्दाखेरि यो ब्याङ्कलाई यहाँसम्म पुर्याउँछु भन्ने त्यस्तो के छ? म लामो समय काम गरेको भन्दा पनि म चाहिँ गरिमा विकास ब्याङ्कको संस्थापनाकै प्रक्रियादेखि गरिमा विकास ब्याङ्कमा संलग्न भएर काम गरेको छु र म गरिमा विकास ब्याङ्कको कर्मचारीको हैसियतमा सुरुवाती दिनदेखि नै प्रारम्भदेखि नै काम गरेका छु। म करिब 11 वर्ष चाहिँ नायब प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी वहन गरेर गएको वैशाख 1 देखि कार्यकारी प्रमुखको जिम्मेवारी वहन गर्दै आएको छु र यहाँले सोध्नुभएको प्रश्नको जवाफ दिनुभन्दा पहिला म गरिमा विकास ब्याङ्क लिमिटेडमा संस्थापक कार्यकारी प्रमुख जितमान श्रेष्ठज्यू र लामो समय प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी वहन गर्नुहुने पूर्व कार्यकारी प्रमुख गोविन्द प्रसाद ढकालज्यू, उहाँहरूले गरिमा विकास ब्याङ्क लिमिटेडलाई जुन ठाउँसम्म ल्याइ पुर्याएर त्यसको बागडोर मैले लिने मौका पाएको छु, उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। साथै आगामी अर्जुन दृष्टि के हो भन्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिलो कुरो हामी विकास ब्याङ्क हो र हामीले मिडल र लोवर क्लासको चाहिँ पपुलेसनको ठुलो हिस्सा करिब गरिमा विकास ब्याङ्कमा 8 लाखभन्दा बढी सेवाग्राहीहरू आबद्ध हुनुहुन्छ र हामीले चाहिँ यो मिडल क्लास चाहिँ लाई बढी फोकस गरेर चाहिँ काम गरेका छौँ र सेवाग्राहीहरूलाई अब्बल किसिमको सेवा प्रवाह गर्नु गरिमा विकास ब्याङ्कको र मेरो पनि अर्जुन दृष्टि हो र यसका निम्ति मेरो चाहिँ भनाइ के हो भने जब कर्मचारीहरू सन्तुष्ट हुनुहुन्छ, कर्मचारीहरू उत्प्रेरित हुनुहुन्छ र उहाँहरूले चाहिँ काम गरौँ भन्ने भावना हुन्छ अनि उहाँहरूले चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्न सहज र सरल किसिमको सेवा प्रवाह गर्नुहुन्छ। त्यसकारण कर्मचारीहरूको हित र उहाँहरूको मनोबललाई उच्च राख्ने, कर्मचारीहरूको उच्च मनोबल र उच्च कोटिको चाहिँ काम गर्ने कौशलताको विकास गर्न सबैभन्दा बढी प्रयत्न गर्ने र अब्बल कर्मचारीहरू मार्फत अब्बल सेवा प्रवाह गरेर सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउने भन्ने अर्जुन दृष्टि हो, जसको परिणामस्वरूप सेयरधनीहरूलाई लाभांशको लागि पनि त्यहीबाट आर्जन हुन्छ। यदि सेवा प्रवाह चाहिँ अब्बल बन्यो भने नेपाल राष्ट्र ब्याङ्क लगायतका नियमनकारी निकायहरूलाई ब्याङ्क ठिकठाकसँग चल्दाखेरि स्वाभाविक रूपमा चाहिँ नियमनकारी निकायहरू
सन्तुष्ट हुने स्थिति हुन्छ र विकास ब्याङ्कभित्र सेवा अब्बल भएपछि ग्राहकहरूको सन्तुष्टिको मात्रा वृद्धि भएपछि ग्राहकहरू चाहिँ वृद्धि हुँदै जाने र ग्राहकहरूबाट चाहिँ जुन व्यवसायको आकार वृद्धि हुन्छ त्यसबाट ब्याङ्कको नाफामा वृद्धि हुन्छ, लाभांशमा वृद्धि हुन्छ, कर्मचारीहरूको मनोबलमा वृद्धि हुन्छ। यो एउटा इकोसिस्टम जस्तो हुन्छ। त्यसपछि CSR लगायतका विभिन्न माध्यमहरूबाट ब्याङ्कले चाहिँ समाजलाई हित हुने कामहरू गर्न सक्छ। मिडियासँग समन्वय गरेर ब्याङ्कभित्र भएका गतिविधिहरूलाई समाजसम्म पुर्याउन सकिन्छ र मिडियाकै माध्यमबाट समाजमा भएका कतिपय ब्याङ्कप्रति आएका राम्रा वा नराम्रा धारणाहरू पनि हामीले चाहिँ फिडब्याकको रूपमा पाउँछौँ र यसलाई चाहिँ एउटा निरन्तर रूपमा समाधान गर्दै जाने एउटा प्रयत्न गरिन्छ र यसबाट चाहिँ निष्कर्षमा भन्दा अर्जुन दृष्टि भनेको चाहिँ गरिमा विकास ब्याङ्कलाई फर्स्ट हुने, सेकेन्ड हुने भन्ने लाइनमा हाम्रो चाहिँ त्यति ठुलो फोकस छैन। हामी वान अफ द बेस्ट फाइनेन्सियल इन्स्टिट्युटको रूपमा समाजमा रेटिङ हुने गरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अर्जुन दृष्टि हो। र यसभन्दा अगाडिका हाम्रो चाहिँ CEO गोविन्द ढकाल सरसँग कुरा गर्दाखेरि उहाँले चाहिँ गरिमा विकास ब्याङ्क सुरु गर्दाखेरि नै हामीले चाहिँ यो ब्याङ्कलाई कमर्सियल ब्याङ्क नै बनाउने भन्ने नै सोचेर सुरु गरेका थियौँ भनेर भन्नुभएको थियो। अब त्यो कुर्सीमा हजुर यतिखेर हुनुहुन्छ, त्यो चाहिँ महत्त्वाकांक्षा अझै कायमै छ कि त्यो चाहिँ के छ, त्यो पनि बुझौँ जस्तो लाग्यो। नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कको लागि बनाउने कानुनी व्यवस्था र विकास ब्याङ्क कमर्सियल ब्याङ्कमा स्तरोन्नति हुन सक्ने वा नसक्नेसँग विषयमा राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्थामा बढी निर्भर हुन्छ। हामी कमर्सियल ब्याङ्क बन्छौँ वा बन्दैनौँ, राष्ट्र ब्याङ्कको व्यवस्थाबाट त्यो सम्भावना रहन्छ वा रहन्न भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। यदि विकास ब्याङ्क कमर्सियल ब्याङ्कको रूपमा रूपान्तरण हुने स्थिति भएको खण्डमा हामी त्यसको लागि आफूलाई तयार बनाउने गरी काम गर्छौँ र गरिरहेका छौँ। र जहाँसम्म आजको कुरा छ, हामी विकास ब्याङ्कको रूपमा जुन रूपमा छौँ त्यो रूपमा अब्बल सेवा प्रवाह गर्नु र अब्बल संस्था बनाउनु प्रमुख उद्देश्य हो। र यो वार्षिक उत्सवको यो चाहिँ अवसरमा ब्याङ्कका तर्फबाट, ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतका तर्फबाट चाहिँ सन्देश के दिन चाहनुहुन्छ? सबभन्दा पहिला त हामी 17औं वर्ष पुरा गरेर यो मङ्सिर 7 गतेबाट हामी चाहिँ 18औं वर्षमा प्रवेश गर्दैछौँ। 18 वर्षमा प्रवेश गर्दै गर्दा हामीले भोलि चाहिँ देशभर विभिन्न 7वटा स्थानबाट रक्तदान कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। नेपालमा धेरै ठाउँमा समाचारहरूमा हामीले चाहिँ सुनिरहेका छौँ यो हस्पिटलहरूमा चाहिँ रगतको अभाव छ भनेर। हामीले विगतका वर्षहरूमा पनि रक्तदानलाई पहिलो प्राथमिकताको कार्यक्रमको रूपमा गरेका छौँ र यसपटक पनि केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँ लगायत पोखरा, नारायणगढ, वीरगञ्ज लगायतका इटहरी लगायतका चाहिँ विभिन्न 7वटा क्षेत्रहरूबाट हामीले रक्तदान कार्यक्रम गर्दैछौँ भने अरू यो 18 वार्षिक उत्सव भएको हुनाले 7वटा रक्तदान कार्यक्रम बाहेक अन्य 11वटा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रमहरू पनि हामीले विभिन्न ठाउँमा आयोजना गरेका छौँ। त्यसबाहेक गरिमा विकास ब्याङ्कले पहिलोपटक गरिमाको एउटा ब्रान्डको रूपमा हामीले चाहिँ गरिमा रोड रेस कम्पिटिसन 2081 नाम दिएर पर्सि शनिबार अर्थात् 2081 मङ्सिर 8 गते शनिबार बिहान 7 बजे गरिमा विकास ब्याङ्कको केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँबाट सुरु भएर यो चाहिँ कर्पोरेट सेक्टरको लागि नारायण गोपाल चोकसम्म र खुल्ला प्रतिस्पर्धीहरूको निम्ति गणेश चोकसम्म 5 किलोमिटर कर्पोरेटलाई र 10 किलोमिटर खुला प्रतिस्पर्धीहरूको लागि गरिमा रोड रेस कम्पिटिसनको आयोजना गरेका छौँ र यसमा हामीले करिब 600 जनाभन्दा बढी सहभागी हुने अपेक्षा राखेका छौँ। यसको लागि हाम्रो सम्पूर्ण तयारी पुरा भएको छ र नेपालको प्रतिष्ठित धावक तथा प्रतिष्ठित व्यक्तित्व वैकुण्ठ मानन्धर प्रमुख अतिथिको रूपमा चाहिँ आमन्त्रण गरिएको छ र यो कार्यक्रम मार्फत हामीले गरिमा विकास ब्याङ्क लिमिटेडलाई नेपालको वित्तीय बजारमा एउटा सामाजिक क्षेत्रमा र खेलकुदको क्षेत्रमा चाहिँ पनि योगदान गर्ने ब्याङ्कको रूपमा स्थापित गर्ने र गर्ने संस्थाको रूपमा चाहिँ अगाडि लैजान चाहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ साफ वुमन्स फुटबल प्रतियोगितामा चाहिँ
नेपाली टिम र बङ्गलादेश टिम बिच जुन फाइनल गेम भएको थियो, त्यो फाइनल गेममा नेपाली टिमले हानेको बङ्गलादेश विरुद्धको चाहिँ प्रत्येक गोलमा 1 लाख रुपियाँको दरले चाहिँ पुरस्कार दिने भनेर घोषणा गरेका थियौँ। हाम्रो अपेक्षा भारतसँग भएको खेल र अन्य खेलहरूको पनि हिसाब गर्दाखेरि नेपाली टिमले चाहिँ सामान्यतया रेगुलर खेलभित्र चाहिँ नै अलि राम्रै गोल हान्छ र यदि रेगुलर गेम समयभित्र चाहिँ गेम सकिएन भने पेनाल्टीमा पुग्यो भनेदेखि नेपाली टिमले राम्रो गोल हान्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यही अनुसार हामीले प्रति गोल 1 लाख रुपियाँको पुरस्कार घोषणा गरेका थियौँ। अब यद्यपि यो चाहिँ के अरे फाइनल खेलमा चाहिँ हामी उपविजेता भए तापनि नेपाली महिला खेलकुदहरूप्रति हाम्रो सम्मान, सद्भाव र उहाँहरूलाई चाहिँ आगामी दिनमा अझ उच्च कोटीको खेल प्रदर्शन गर्ने प्रेरणा स्वरूप चाहिँ उहाँहरूलाई चाहिँ हामीले जुन पुरस्कार घोषणा गरेका थियौँ, त्यो पुरस्कार पनि हामीले पर्सि 8 गतेकै समारोहमा वितरण गर्ने गरी योजना बनाएका छौँ। र यहाँले जहाँसम्म चाहिँ सेवाग्राहीहरू सबैलाई के सन्देश दिन चाहनुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। गरिमा विकास बैङ्क लिमिटेड आजको दिनमा सम्पूर्ण दृष्टिकोणबाट गरिमा विकास बैङ्क लिमिटेडमा आबद्ध हुनुभएका सम्पूर्ण सेवाग्राही महानुभावहरू, खास गरी निक्षेपकर्ताहरू, बैङ्कको प्रमुख उद्देश्य निक्षेपकर्ताको निक्षेपलाई सुरक्षित राख्नु बैङ्कको परम कर्तव्य हुन्छ। त्यही कर्तव्यअनुसार हामीले चाहिँ काम गरिरहेका छौँ। गरिमा विकास बैङ्क निक्षेपकर्ताहरूको लागि सुरक्षित र भरपर्दो वित्तीय संस्था हो भन्ने सन्देश राख्न चाहन्छु र यहाँहरूले निर्धक्कसँग गरिमा विकास बैङ्क लिमिटेडमा आफ्नो वित्तीय कारोबार गर्नु हुन म अनुरोध र अपिल गर्न चाहन्छु। त्यस्तै गरी आजको दिनमा विकास बैङ्कहरूमा गरिमा विकास बैङ्कको बेस रेट सबभन्दा तल छ। त्यसकारण कर्जा सुविधा उपभोग गर्न चाहने सेवाग्राही महानुभावहरूको लागि पनि विकास बैङ्कहरूमा गरिमा विकास बैङ्कको कर्जा सबैभन्दा सस्तो हुन्छ भन्ने लाग्दछ। त्यस्तै गरी सेवा प्रवाहको हिसाबले गरिमा विकास बैङ्क लिमिटेड एउटा निरन्तर रूपमा सेवाग्राहीहरूलाई उच्च सेवा दिनको लागि प्रयत्नशील रहेको संस्था हो। हामी पर्फेक्ट छौँ भनेर म भन्दिनँ, तर पर्फेक्ट हुनको निम्ति हामीले कुनै कसर नराखेर प्रयत्न गर्छौँ। यदि यहाँहरूले कुनै कमी कमजोरी देख्नु भएको छ भने हामीलाई समयमा जानकारी गराउनु भएको खण्डमा हामीले सम्पूर्ण कमी कमजोरीहरूलाई समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि हामीले चाहिँ सेवाग्राहीहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ सेवा प्रवाह गर्नेछौँ। त्यसकारण सम्पूर्ण सेवाग्राही महानुभावहरूलाई गरिमा विकास बैङ्क लिमिटेडमा निर्धक्कसँग कारोबार गर्न र सम्भाव्य सेवाग्राही महानुभावहरू जो गरिमा प्रति आज चाहिँ गरिमासँग कारोबार गर्नुभएको छैन, सम्पूर्ण नेपाली बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गरिमा विकास बैङ्क लिमिटेडलाई आफ्नो वित्तीय साझेदारको रूपमा चाहिँ स्वीकार गरेर गरिमा विकास बैङ्क लिमिटेडमा कारोबार गर्नुहुन अनुरोध गर्न चाहन्छु। यस्तै गरी गरिमा विकास बैङ्क लिमिटेडलाई यो ठाउँसम्म ल्याइपुर्याउनुको लागि अथाह प्रयत्न गर्नुहुने गरिमा विकास बैङ्क लिमिटेडका सम्पूर्ण सेयरधनी महानुभावहरू, संस्थापकज्यूहरू, गरिमा विकास बैङ्क लिमिटेडका सम्पूर्ण कर्मचारीज्यूहरू प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गरिमा विकास बैङ्क लिमिटेडलाई यो ठाउँसम्म आइपुग्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार महानुभावहरू र सबै नियमनकारी निकायहरू, नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज लगायतका सम्पूर्ण नियमनकारी निकायहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी गरिमा विकास बैङ्क लिमिटेडलाई हरेक हिसाबले उपयुक्त समयमा उपयुक्त नीति निर्धारण गरेर व्यवस्थापनलाई सहज र सरल ढङ्गबाट एउटा जनस्तरमा चाहिँ वित्तीय सेवा प्रवाह गर्न वातावरण तयार पार्ने गरिमा विकास बैङ्क लिमिटेडको सञ्चालक समिति प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समस्त नागरिक समाजमा गरिमा विकास बैङ्कप्रति यहाँहरूले हालसम्म जुन किसिमको सहयोग र सद्भाव राख्नुभएको छ, यो किसिमको सहयोग र सद्भाव आगामी दिनमा पनि निरन्तर रूपमा राख्नुहुनेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। 18 वर्ष प्रवेशलाई चाहिँ वयस्क चाहिँ उमेरमा प्रवेशको रूपमा पनि लिइन्छ। यसको लागि यहाँलाई बधाई र आगामी दिनको लागि शुभकामना पनि। धन्यवाद। तर कस्तो छ भने वयस्क 18 वर्षलाई वयस्क हामी मान्छौँ, तर पनि यो टिनेजर्स हो नि, 19 नपुगिकन टिनेजर्स कम्प्लिट हुँदैन। र यो संस्था ब्याङ्किङ संस्था भनेको चाहिँ करिब 18-20 वर्षको समय भनेको एउटा परिपक्व उमेर पनि हो। तर पनि ब्याङ्किङ प्रणाली भनेको चाहिँ यति सेन्सिटिभ
यति संवेदनशील किसिमको क्षेत्र हो कि यसमा जतिसुकै बेला पनि समस्या आउन सक्छन्। त्यसकारण हामीले चाहिँ हाम्रो परिपक्वतालाई अझ धेरै परिमार्जन र परिष्कृत गर्दै देश र समाजलाई आवश्यक किसिमका चाहिँ वित्तीय औजारहरू, वित्तीय सेवाहरू निर्माण गर्ने प्रयत्न गर्दै अगाडि बढ्ने कुरा म यहाँहरू मार्फत सम्पूर्ण नेपाली सेवाग्राहीहरू, नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा जानकारी गराउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।